सम्पदा विशेष। दर्शकवृन्द नमस्कार। नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति सम्पदा विशेषमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता रचना श्रेष्ठ। नेपालीको घर आँगनमा दोस्रो महान चाड तिहार भित्रिसकेको छ। सयपत्री गोदावरी जस्तै नै महत्त्वपूर्ण यो दियोको धेरै नै महत्त्व रहेको छ। औँसीको अँध्यारो रातमा दियोको उज्यालो बालेर हाम्रो घर आँगन सबै नै उज्यालो बनाएर हामी माता लक्ष्मीको स्वागत गर्ने गर्दछौँ। गोदावरी र सयपत्री जस्तै यो दियोको पनि यस चाडमा निकै महत्त्व रहेको छ। त्यसै चाडलाई लक्षित गरी आज हामी यो भक्तपुरको पोट्री स्क्वायरमा आइरहेछौँ। यहाँ चाहिँ दियो कसरी बनाइँदो रहेछ, माटोको सामग्रीहरू कसरी तयार पारिँदो रहेछ भनेर, जस्तो तमसोमा ज्योति गमय भनेर तिहारमा जसरी उज्यालोको धेरै महत्त्व हुन्छ, औँसीको रातमा त्यसरी यो दियोको धेरै नै महत्त्व रहेको छ। आज हामीले यहाँहरूलाई यो दियो कसरी तयार गरिँदो रहेछ र यहाँ तयार गर्नुहुने जो हुनुहुन्छ यो दियो तयार गर्ने उहाँसँगको कुराकानीहरू चाहिँ हामीलाई यस कार्यक्रम मार्फतमा हामी देखाउने कोसिस गर्नेछौँ। हामीसँग रहनुहोला भक्ति दर्शन टेलिभिजन हेर्दै। सनातन हिन्दू नेपालीहरूको दोस्रो ठुलो चाड तिहार हाम्रो घर आँगनमा भित्रिसकेको छ। यो नेपालीको दोस्रो ठुलो महत्त्वपूर्ण चाड हो। तिहारमा दियो बालेर घर आँगनमा झलमल्ल पारिने भएकाले यसलाई उज्यालोको चाड पनि भन्ने गरिन्छ। तिहारमा माटोको दियोको विशेष महत्त्व हुन्छ। यस अवसरमा दियो बाल्नु वा झिलिमिली बनाउनुको धार्मिक, सामाजिक, मनोवैज्ञानिक महत्त्व रहेको छ। तिहारमा विभिन्न आकार र ढाँचामा माटोको पालामा तेल हालेर घर घरमा दियो बाल्ने चलन छ भने अहिले मैन हालेर पनि बाल्ने गरिन्छ। सनातन हिन्दू धर्मावलम्बीहरूको सबै पूजाआजामा दियोको विशेष महत्त्व रहेको छ र बत्ती नबाली कुनै पनि काम सुरु नहुनुको साथै शुभ कार्यमा पनि र दुःखको बेलाको कार्यमा पनि बत्ती बाल्नै पर्ने बताउनुहुन्छ संस्कृतिविद डाक्टर वीणा पौडेल। सनातन धर्मावलम्बीहरूको सबै पूजामा दियोको एकदम विशेष महत्त्व छ। बत्ती बाल्नु, बत्ती नबालिकन कुनै पनि काम सुरु हुँदैन। हाम्रो शुभ कार्य पनि अनि दुःखको बेलाको कार्यहरू गर्दा पनि हाम्रो बत्ती बाल्नै पर्ने हुन्छ। तिहारमा झ्याल, ढोका, लोटा, चोटा, आँगन, तुलसीको मठ सबैतिर पाला बालेर घरलाई यमपञ्चकको 5 दिन झिलिमिली बनाइन्छ। अझै विशेष गरी कार्तिक कृष्ण औँसीको साँझ ऐश्वर्य धनधान्यकी देवी र सम्पन्नताकी देवी लक्ष्मी माताको पूजाको दिन औँसीको रातमा लक्ष्मी माताको पूजा गरिने हुनाले माता लक्ष्मीलाई आफ्नो घरमा स्वागत गर्न विशेष रूपले घर आँगन चोखो नितो पारी झिलिमिली बत्ती, दियो, कलश र रङ्गीचङ्गी अबिरहरूले रङ्गोली बनाई घर सिँगारिने गरिन्छ। सफा सुग्घर र लिपपोत नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा बिहानै घर सफा सुग्घर र गाईको गोबर एवं रातो माटोले लिपपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। माता लक्ष्मी त्यस दिन घरमा प्रवेश गर्न आउने र उहाँले को कसरी बसेका छन्, को जागा बसेका छन्, घर के कसरी राखेका छन् भनेर लक्ष्मी माताले यी सबै कुरा हेर्नुहुने र फोहोर ठाउँ देख्ने बित्तिकै फरक्क फर्किनुहुन्छ। त्यसैले उहाँलाई मूल ढोकाबाट प्रवेश गराउन थुप्रै साजसज्जा गरिएर रङ्गोली बनाए पनि घरको पछाडि पनि दीपहरू राख्नुपर्ने र सफा सुग्घर लिपपोत गर्नुपर्ने बताउनुहुन्छ संस्कृतिविद वीणा पौडेल। अब हामीले बत्ती बाल्ने क्रममा चाहिँ मूल ढोका, अब आफ्नो मूल दैलो, पूजा कोठा मात्रै नबालेर चारैतिर घरको चारैतिर बाल्ने चलन छ। सकेसम्म सबै कुना काप्चा सबैतिर बत्ती बाल्ने भनिन्छ। त्यसको क्रममा चाहिँ के भनिन्छ भनेदेखि यसरी बत्ती बाल्दा लक्ष्मी चाहिँ नि घरमा प्रवेश गरेपछि लक्ष्मी पहिला हेर्दै आउँछन् रे कुन ठाउँमा को जागराम बसेका छन्, कसले के गरिराखेका छन्, एकदम छिटो सुतेका छन् कि उठेका छैनन् कि भनेर त्यो प्रसङ्ग दसैँदेखि पनि जोडिन्छ। दसैँको अन्तिम दिनलाई नै हामी कोजागर पूर्णिमा भन्छौँ। त्यो बेला पनि लक्ष्मीले त्यसरी हेर्न आउँछन् रे। अनि जहाँ अँध्यारो भयो, जहाँ फोहोर छ त्यो ठाउँ देख्ने बित्तिकै लक्ष्मी फरक्क फर्किहाल्छन्। त्यो हो यो त यो घरको मान्छे त अल्छी रहेछन्, म यहाँबाट छिर्दिनँ। र त्यो क्रममा चाहिँ नि उनलाई मूल ढोकाबाट प्रवेश गराउन हामीले सारसिँगा गरेर अरिपन कला गरेर थुप्रै हाम्रो मधेसतिर भएको थुप्रै त्यस्तो रङ्गोलीहरू गर्ने चलन छ हाम्रो। अहिले त सबतिर आइसक्यो त्यो चलन होइन। त्यस्तो गरेर अगाडिपट्टिको भाग त हामी चिटिक्क बनाउँछौँ। यदि हामीले पछाडि पनि के त चिटिक्क बनाएन फोहोर भयो भने लक्ष्मी फर्किने हुनाले हाम्रो घरको चारैतिर चाहिँ बत्ती बालेर उज्यालो राखेर दीपहरू चाहिँ बालिराख्ने, आधा रातसम्म मान्छे कुरेरै बस्ने, बत्ती ननिभोस् भनेर बत्तीलाई फेरिराख्ने, तेल हालिराख्ने चलन चाहिन्छ। आजभोलि थुप्रै थरीका बत्तीहरू बजारमा पाइन्छन्।
पाइलै पछि केराको सुत्तो अथवा माटाका पालामा दीप प्रज्वलन गरी झिलिमिली पनि बनाइन्छ। यसरी बत्ती बाल्दा हामी सबैलाई कौतूहलता हुन सक्छ के कस्ता बत्ती बाल्ने भनेर। बत्ती बाल्दा सबैभन्दा पवित्र सालको पात र माटोबाट बनेको चिज सबैभन्दा पवित्र हुनुको साथै ती कुराहरूसँग सोझै धरतीसँग हामी जोडिने क्रममा पनि तिहारमा मात्र होइन सबै कार्यमा एक बत्ती बाले पनि वा 1000 बत्ती बाले पनि बत्ती चाहिँ बाल्नै पर्ने बताउनुहुन्छ संस्कृतिविद डाक्टर बिना पौडेल। त्यो बत्ती पनि केमा बाल्ने त? बत्ती बाल्ने कपासको प्रसङ्ग, बत्ती बाल्दा चाहिने जस्तो भनौँ तेलहरूको प्रसङ्ग, त्यो हुँदाहुँदै पनि कस्तो भाँडामा बाल्ने भन्दा सबभन्दा पवित्र चिज भनेको चाहिँ जहिले पनि अघि सुरुमा पनि मैले हाम्रो यो कुरो उठेको थियो, सालको पातहरू र माटोबाट बनेका चिजहरू चाहिँ सबभन्दा पवित्र मानिँदो रहेछ। त्यो चिजहरू बनिसकेपछि पवित्र मानिकन पनि त्यसमा चाहिँ सोझै धरतीसँग एकैचोटि जोडिने हुनाले र त्यही क्रममा पनि तिहारको क्रममा पनि जति पनि बत्ती बालिन्छ पहिलो दिनदेखि अन्तिम दिनसम्म कुनै पनि कार्य गर्दा बत्ती नबालिकन खुरै गरिने एउटा दिउ बाले पनि हजारौँ दिउ घरभरि बाले पनि। तिहारमा प्रयोग गरिने माटाका पालाको यति बेला अन्य सामग्री जस्तै यसको खपत पनि निकै हुने गरेको छ। त्यसैले तिहार नजिकिएसँगै भक्तपुरका प्रजापतिहरू माटोका पाला बनाउनमा व्यस्त रहेका छन्। तिहार नजिकिँदै गर्दा भक्तपुरका प्रजापति समुदायलाई माटाका भाँडा बनाउन दसैँ सकिने बित्तिकै भ्याइ नभ्याइ चटारो हुने गर्दछ। पहिला काम गर्ने मान्छे 200 घर जति थियो भने अहिले भक्तपुर सम्पदा क्षेत्र मानिने पोटर स्क्वायरमा हाल 50 घर मात्र प्रजापति यस पेसामा संलग्न छन्। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकामा माटोको सामानको लागि प्रख्यात भक्तपुरको पोटर स्क्वायरका प्रजापति समूहहरूलाई भ्याइ नभ्याइ हुन अहिले थालेको हो। भक्तपुर नगरको पोटर स्क्वायर, च्यामासिङ, बोलाछे, मध्यपुर ठिमीको नगदेश, चपाचो, दिगु, सूर्यविनायक, कमलविनायक लगायतका स्थानहरूमा तिहारको लागि आवश्यक पर्ने माटाका भाँडा बनाइँदै गरेको हामीले सबैले देख्न सक्छौँ। तिहारका लागि भनेर माटोको पाला, ठेकी, धुपौरोको माग बढी हुने र अरू बेला खुत्रुकी, सुराही, कतारी, भिउट, गमला लगायतका माटाका सामग्रीहरूको माग उच्च हुने गरेको छ। सुरक्षाको दृष्टिकोणले समेत पाला उत्तम मानिने गरिन्छ। तिहार नजिकिएसँगै तिहारमा बत्ती बाल्नको लागि प्रयोग हुने माटाका पालाले भने अहिले व्यापारीहरू उत्साहित देखिएका छन्। माग अनुरूप पाला बनाउन व्यस्त व्यापारी अहिले भ्याइ नभ्याइ भएको छ। यहाँ बनाइएको पालाहरू विशेष गरेर काठमाडौँ उपत्यकाका साथै पोखरा, धनगढी लगायतका जिल्लाहरूमा पनि बिक्री हुँदै आएको छ। हुन त उनीहरू 12 महिना माटाका सामग्रीहरू बनाउन व्यस्त हुने गर्दछन्। पालाको व्यापार तिहारमा अत्यधिक हुने र तिहारपछि अत्यन्त न्यून हुने भएकाले पोट्री स्क्वायरका प्राय सबै प्रजापतिहरू यही मौकामा माटाका सामग्री बनाउन व्यस्त भएका हुन्। काठमाडौँ उपत्यकामा माटोको सामानका लागि भक्तपुर प्रख्यात मानिन्छ। 2 देखि 5 रुपैयाँसम्ममा बिक्री हुने पाला बिहानदेखि बेलुकासम्ममा खर्दा करिब 1000 देखि 1500 वटासम्म बनाउन सकिने प्रजापतिहरू बताउँदछन्। यहाँ विभिन्न जिल्लाबाट पाला किन्न मानिसहरू आउने गरेको व्यापारीहरूले बताएका छन्। माटोको भाँडा बनाउन अहिले प्रविधिको सहयोगले धेरै सहज भएको छ। पहिले सुरुमा माटोलाई खुट्टाले फुटाउनु पर्दथ्यो, अहिले त्यसको लागि मेसिन प्रयोग गर्न थालिएको छ। भाँडा बनाउन चक्र घुमाउन लट्ठीको सहायताले हातले घुमाउनु पर्दथ्यो भने अहिले मोटर प्रयोग गर्ने गरिएको छ भने त्यस्तै गरी अन्तिममा सामान्य तरिकाले पोल्थ्यो। अहिले त्यसका लागि पनि आधुनिक भट्टी प्रयोग भएको छ। कच्चा माटोलाई प्रशोधन गर्न, पालाका आकृति बनाउन, सुकाउन, रङ लगाउन र भट्टीमा पोल्ने काम सकिएपछि एउटा राम्रो पाला तयार हुने गर्दछ। दीपावलीको अवसरमा मैन बत्ती बाल्ने र अरू बिजुलीबाट बल्ने रङ्गीचङ्गी बिजुली बत्ती बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालामा मैन भरेर पाला बाल्ने क्रम पनि बढ्दो रहेको छ।
सुरक्षाको दृष्टिकोणले समेत पाला उत्तम मानिन्छ। आगलागी नहुने भएकाले पनि माग बढेको जानकारहरू बताउँदछन्। तर पछिल्लो समय तिहारमा बिजुलीका झिलिमिली बत्तीको बढी प्रयोग र प्लास्टिकका सामानले माटाका भाँडा विस्थापित हुने चिन्ता देखिएको छ। विगतमा जस्तै यो वर्षमा माटोको अभाव भए पनि प्रजापतिहरूले हिन्दूले मनाउने उज्यालोको पर्व शुभ दीपावलीको बत्ती बाल्ने पाला बनाउन भने छाडेका छैनन्। बाबु बाजेले गरेको यो काम आफू पनि सानो 13 वर्षदेखि नै यो पेसामा लागेका रोशन प्रजापति यस्तो बताउनुहुन्छ। चाडपर्वको बेलामा कलश, पाला र धुपौरो बढी मात्रामा जाने र अन्य समयमा गमला, खुत्रुके, सुराही, चियाखाने जस्ता भाँडाहरू अर्डर आउँदछ। त्यस्तै सामानहरू बेच्ने गरेको र जस्तोसुकै सामानहरू पनि बनाउने गरेको उहाँ बताउनुहुन्छ। हजुरलाई यहाँ भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। धन्यवाद। अब यो यहाँको काम यहाँ के गर्नु हुँदो रहेछ हामीले त देख्न त देख्यौँ होइन। अब यो माटोको काम, माटोको सामग्रीहरू बनाउँदै गर्नुभएको हामीले देख्यौँ। यो हजुरले नै भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई के बनाउनुहुन्छ? मेरो चाहिँ खुतुर्के, सुरै, गमला अनि चिया खाने कप जसो जसो अर्डर आउँछ त्यसो त्यसो बनाउँछ। बनाउनु सबै आउँछ। हामी 13 वर्षदेखि लागिरहे सानैदेखि। अब खेल्ने जस्तै हुन्छ क्या, पहिला खेल्दा खेल्दै काम सिकेको। अहिले आफ्नो व्यवसायमा धेरै रमाउनु हुने प्रजापतिले आफ्नो छोरालाई पनि सिकाउनु भए तापनि छोराको रोजाइमा छोडिदिएको बताउनुहुन्छ। अब अहिले व्यवसाय नै गरे जस्तो भन्ने, व्यवसाय नै भन्नु पर्यो। कतिको आफ्नो व्यवसायमा चाहिँ कतिको रमाउने गर्नु भएको छ त? एकदमै खुसी छ। बाबु एकजना छ, बाबुले चाहिँ सिकेको छ। अब उसले पछि गर्छ गर्दैन आफ्नो ठाउँमा छ। यसपालि तिहारका लागि भनेर पाला मात्र 4-5 थरीको बनाउनु भएको छ भने धुपौरो, माटाका कलश पसलको होलसेल बनाउने ठाउँमा अर्डर लिएर पुर्याइसकेको पनि उहाँले बताउनुहुन्छ। अब बजारमा जाने त्यही पाला 4-5 थरी हुन्छ, धुपौरो हुन्छ, माटोको कलश हुन्छ। तिनीहरू चाहिँ अब यहाँ पसलको मान्छे नै होलसेलमा लिन आउँछ अनि हामीले चाहिँ अर्डर लिएर त्यो पुर्याइदिइसकेका छ। कच्चा पदार्थ माटोको कमी र माटो नपाउने कुरामा उहाँले धान बाली काटिसकेपछि माटो लिने भनेर त्यही माटो धनीले सोध्न आउने कुरा पनि भन्नुहुन्छ। तर असार लाग्दा पानी धेरै पर्ने भएकाले माटो लिन जान गाह्रो हुने पनि उहाँले सम्झनुहुन्छ। अब हामीले जाने त्यहाँ खानीबाट आउनेलाई जाने होइन, यहाँ माटो चाहिन्छ कि भन्ने कोही सोध्न पनि आउँछ। अनि राम्रो भयो जाने हुन्छ ल्याइदिनु भन्छ। त्यहाँ भएसम्म चाहिँ ल्याइरहेको पनि छ। अनि यो धान बाली काटिसकेपछि मात्र जाने माटो लिन मिल्ने रहेछ के अरे। अनि धान बाली त्यो असारदेखि जाने माटो लिन गाह्रो पनि हुन्छ, पानी परेको हुन्छ, खानीमा जान गाह्रो हुन्छ नि। अब यो तिहारपछि जाने माटो ल्याउने सुरु हुन्छ। त्यसै गरी हामीले अर्को व्यवसायी विनोद कुमार प्रजापतिसँग पनि कुराकानी गरेका थियौँ। उहाँले पहिला खेलकुद प्रशिक्षकको रूपमा जागिर खाए पनि विगत 10 वर्षदेखि यो पेसामा लाग्नु भएको, पुर्ख्यौली पेसामा अपनाउनु भएको बताउनुहुन्छ। पोहोरको सालभन्दा यसपालि धेरै डिमान्ड बढेको उहाँले भन्नुभयो। उहाँले यसपालिको तिहारमा 4 किसिमका पाला बनाएर उपभोक्तालाई दिने तयारी गरेको पनि भन्नुभयो। हजुरलाई यहाँ भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। हजुर धन्यवाद। यहाँको परिचय पाउँ न। मेरो नाम विनोद कुमार प्रजापति हो। हजुर त्यसो भए अहिले धमाधम यहाँलाई तिहार लागिरहेछ? पोहोरभन्दा यसपालि अलिकति डिमान्ड चाहिँ बढेको छ। यस्तो सानो पाला, योभन्दा ठुलो पाला होइन, अनि त्योभन्दा अझ ठुलो पाला 3 थरीको पाला छ। अनि बुट्टा पाला गरेर 4 थरीको पाला छ। एक दिनमा सानो पाला 1000 देखि 1200 सम्म बनाउन सकिने भन्नुहुन्छ।
यसरी पालाहरू बनाउँदा राम्रोसँग मजाले घाम लागेमा 2-3 दिन लगाएर सुकाएपछि 4 दिनमा पोल्न मिल्ने बताउनुहुन्छ। धेरै एकैचोटि पोल्दा 10 देखि 15 दिनसम्म लाग्ने भन्नुहुन्छ। अब हामीले लाने होइन, उनीहरू नै लिन आउँछ मार्केटको। यो अहिले जुन यो कच्चा बनाउनु भइरहेछ पालाहरू होइन, भर्खर हामीले यहाँ बनाउनु भएको देखिरहेछौँ, कति दिनमा रेडी हुन्छ यो हजुरको? यो अब घाममा डिपेन्ड पर्ने हो होइन। अब घाम लाग्यो भने त 1-2 दिनमा सुकाएर होइन 2-4 दिनमा पोलेर गर्न मिल्छ, नमिल्ने होइन होइन। तर अब थोरै थोरै पोल्ने होइन, धेरै बनाएर पोल्नुपर्ने हुन्छ। त्यही भएर केही नभए पनि 10-15 दिन लाग्छ। पहिला चक्कामा लट्ठीले घुमाएर बनाउने गरिन्थ्यो भने अहिले इलेक्ट्रिक मेसिनले चल्ने चक्र हुँदा सजिलो र उत्पादन बढी हुने गरेको पनि उहाँले बताउनु भएको छ। यो पनि चक्रै हो खास त होइन। अब यो इलेक्ट्रिकबाट घुम्ने चक्र भयो, त्यो लट्ठीले घुमाउनु पर्ने चक्का भयो त्यो। हजुरलाई त अहिले अलिक सहज पनि भएको छ, उत्पादन पनि डबलै वृद्धि भयो होला है। हामीहरूको यो बनाउने मान्छेहरूलाई चाहिँ अलिकति सहज भएको छ यसले गर्दा चाहिँ। उहाँले साकुबाट कच्चा सामग्री ल्याएर बनाउनु हुने बताउनुहुन्छ। यो पेसाले आफ्नो जीविकोपार्जन गर्न ठिक रहेको पनि बताउनुहुन्छ। उहाँलाई अफिस गएर काम गर्नुभन्दा आफै स्वावलम्बी हुनु ठिक लागेको रहेछ। उहाँले यस वर्षको तिहारमा उपभोक्ता ग्राहकहरूका लागि 4 मुखे पाला, बुट्टा पाला, सानो र ठुलो पाला गरी 4-5 किसिमको पाला बनाएको बताउनुहुन्छ। खुद्रा तथा थोक दुवैलाई उहाँले सुपथ मूल्यमा दिने पनि जानकारी दिनुभयो। आफ्नो सन्तानलाई पनि सिकाउँदै गरेको पनि उहाँले बताउनु भएको छ। आफ्नो पुर्खौली पेसा नै अँगाल्नु भएको उहाँ धेरै खुसी हुनुहुन्छ। यो कच्चा पदार्थ चाहिँ अहिले आइरहेको भनेको हाम्रो साँखुबाट आइरहेछ। पहिला हाम्रो भक्तपुरबाट निकाल्ने गरेको थियो। अब भक्तपुरमा प्लानिङ भयो, घर र बाटो मात्रै भयो। त्यसपछिबाट चाहिँ हरिसिडी ललितपुरबाट आइरहेको थियो। अब त्यहाँ पनि अब घडेरी र प्लानिङले गर्दा घडेरी र बाटो मात्रै भयो, माटो झिक्न पाएन, दिएन होइन। त्यहाँ पनि अब अहिले साँखुबाट आइरहेछ। तर माटो चाहिँ अहिले एकदम सर्टेज अवस्थामा छ माटो चाहिँ, कच्चा पदार्थ माटो चाहिँ। हजुर ठिकै छ। खास अब अफिस गएर तलबमा जागिरमा भन्दा पनि अब यसमा आत्मनिर्भर, आफ्नै खुट्टामा आफै उभिएर होइन। अनि यो बिहान बेलुका जुन बेला भए पनि आफूले गर्न सक्ने काम भएको हुनाले चाहिँ अफिसको स्यालेरी भन्दा यसमा ठिकै छ। अरू बेला समयको माग अनुसार बनाउने र माटोले नबन्ने केही चिज छैन पनि उहाँले हामीसँग भन्नुहुन्छ। विदेशीहरू आउँदा सस्तो पर्ने भएर सामान विदेश लाने भए पनि कोरोनाका कारण भर्खर विदेशीहरू आउन सुरु गरेको उहाँले हामीसँग भन्नुभयो। अब धुप प्लेटहरू हुन्छ होइन, धुपौरोहरू हुन्छ। अब समयअनुसार मागअनुसार त चलिरहेको हुन्छ नि सबै सामानहरू। अब माटोबाट नबनेको चिजै छैन। संसारै पृथ्वी नै माटोबाट बनाएको छ। हामी पनि माटोबाट बनाएको छ। पछि गएर हामी पनि माटोमै विलिन हुनुपर्छ नि त। त्यसै कारण अब माटोबाट नबन्ने चिजै छैन। अब विदेशीहरू आउने बेलामा त लान्छ, नलाने होइन उनीहरूलाई। अब सस्तो पर्ने भएकोले चाहिँ उनीहरू मजाले खुसी भएर लान्छ विदेशीले। अहिले कोरोनाको कारणले गर्दा विदेशीहरू आउने त अब भर्खर देखा पर्यो। फेरि हाम्रो लकडाउन पछि, कोभिड पछि चाहिँ अहिले सम्बन्धित निकायलाई उहाँले सरकारले सकिन्छ भने कच्चा पदार्थ माटो उपलब्ध गराइदियोस् भन्ने आभार व्यक्त गर्ने भन्नुहुन्छ। नत्र भने यो पोटर स्क्वायर नाम मात्रको हुन जाने बताउनुहुन्छ। संरक्षण गर्न जरुरी रहेको, नत्र भने यहाँ माटोको सामग्री बनाइन्थ्यो र भन्ने कुरा इतिहास मात्र हुन जाने सम्भावना रहेको पनि उहाँले हामीसँग भन्नुभयो। माग अनुसार उहाँले पुर्याउन नसकिने पनि बताउनु भएको छ। अब सुझाव सहयोग भन्ने हो भने चाहिँ अब सरकारले होइन, अब तपाईँहरू मार्फत भनेको मिडिया मार्फत अब सकिन्छ भनेदेखि यो कच्चा पदार्थ माटो चाहिँ सहज रूपमा उपलब्ध गराइदिनु भयो भने चाहिँ एकदम आभार व्यक्त गर्नेछौँ हामी। नत्र भने त हामी अब भोलि पर्सि आएर यो पोटर स्क्वायर नाम मात्रकै पोटर स्क्वायर हुन जान्छ। तर संरक्षण चाहिँ गर्नु जरुरी छ। अब यस्तै हुने हो भने माटो नपाएर भोलि पर्सि भक्तपुरमा यो पोटर स्क्वायरमा माटोको भाँडा बनाउँछ रे भन्ने कुरा हुन जान्छ। इतिहास मात्रै हुन जान्छ फेरि। हजुर हस् त धन्यवाद। पुर्ख्यौली पेसामा प्राय अरू यहाँका प्रजापति जस्तै मोहन प्रसाद प्रजापतिले पनि यही पोटर स्क्वायरमा माटोको सामग्रीहरू नै बनाउँदै आउनु भएको छ भने
उहाँ यस पेसामा आबद्ध हुनुभएकाहरूको हक हितमा स्थापित भएको संस्थामा पनि आबद्ध हुनुहुन्छ र उहाँले यो माटाका सामग्रीहरू सिजनमा मात्र बिक्री हुने बताउनुहुन्छ। हजुर यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। धन्यवाद। हजुरको परिचय पाउनु। म मोहन प्रसाद प्रजापति, पोत्री स्क्वायर माटोको काम गर्ने। हजुर पोट्री स्क्वायरबाट हुनुहुन्छ है। यस्तो माटोको काममा हामीले यहाँ थुप्रैजनासँग कुरा गर्दाखेरि सङ्घ संस्था पनि रहेछ भनेर थाहा पायौँ होइन। हजुर त्यसमा पनि आबद्ध हुनुहुन्छ कि के हुनुहुन्छ? हाम्रो यो एकीकृत हाकुजा प्रजापति समाज भनेर चाहिँ हाम्रो यो माटोको काम गर्ने प्रजापतिहरूको हक हितको लागि काम गर्ने संस्था छ। अहिले तिहारको लागि त पाला दियोहरू कलश र दियोहरू विशेष गरेर बजार भन्नाले आचेल चाहिँ अलि कमै छ। यो सिजनमा मात्र अलि बेफर्सटी जस्तो माटोको समस्या नै मुख्य रहेको पाइएको छ पनि उहाँले भन्नुभयो। पहिला जस्तो माटो नजिक पाउन गाह्रो रहेको र उहाँहरूले अहिले माटो पाइने ठाउँ पाए सरकारलाई यो ठाउँ उचित छ भनेर प्रस्ताव नै लिएर जाने योजना रहेको पनि बताउनु भयो। खास त अब यो व्यवसायको लागि चाहिने माटो नै हो। अहिले चाहिँ माटोको अलिक समस्या नै छ। माटो चाहिँ अहिलेको समस्या भनेको माटो नै हो। अब माटो नभएपछि कहीँ यो व्यवसाय चल्न गाह्रो हुन्छ। अब माटोको खोजी भइरहेछ, त्यही हो। पहिला जस्तै नजिक माटो पाउनु गाह्रो छ। अब बाहिरतिरै हामी माटो खोज्दैछौँ अनि त्यो खोजेर ठाउँ मिल्यो भने अब हामी सरकारको लागि हाम्रो लागि यो ठाउँ चाहिँ उचित छ भनेर देखाउनु पर्ने जस्तो लाग्छ। अहिले त्यो खोज्दैछौँ। अहिले विभिन्न सङ्घ संस्थाहरू मिलेर माटाका खोजी भइरहेको पनि उहाँले हामीसँग भन्नुभयो। खोजेर नै तपाईँहरू प्रस्तावै लिएर जानु। हजुर हजुर। जस्तो यो समग्र प्रजापति माटोको सामग्री बनाउनेहरूलाई चाहिँ सरकारले अरू के व्यवस्था गरिदिए भने चाहिँ राम्रो हुने थियो र स्वयं आफू पनि यो संस्थामा आबद्ध भएर के कस्तो कामहरू गर्नु भइरहेको छ? त्यही हो। अब त्यही काम भन्नाले चाहिँ त्यही अब हामी खोज्दैछौँ। अब त्यो खोजेर माटोको व्यवस्था गर्ने अनि त्यही हो। अब कन्टिन्यू माटो नभएपछि चाहिँ काम गर्नु गाह्रो हुन्छ। त्यही माटोको खोजीमा अब सङ्घ संस्थाहरू खोज्दैछ। अब सेरामिक सङ्घहरू छ, अब यो बिक्री ढाँचा प्रजापति विभिन्न सङ्घ संस्थाहरू मिलेर खोज्दैछौँ माटो। यहाँ हजुर कति वर्षदेखि आबद्ध हुनुहुन्छ यही पेसामा? हाम्रो त अब यो पुर्खौली हो, प्रजापतिहरूको पुर्खौली पेसा। अब बच्चै बेलादेखि गर्दैछु। भनेपछि अरू हजुरले केही समस्या देख्नु भएन? त्यही माटोकै मात्रै कच्चा पदार्थको त्यही माटोकै मात्र समस्या छ त हजुर? अहिलेको समस्या भनेको मेन त माटो नै हो अहिले। अब बजार पनि चाहिँ नि अब प्लास्टिकले छोप्दैछ। अब यहाँ र मेटेरियलहरू चाहिँ बाहिरबाट आउने भएर चाहिँ अलि बाहिरको भन्दा यहाँको स्वदेशी सामानहरू अलिक महँगो पर्छ। आफ्नो यो प्रजापति समूहले चाहिँ माटोको सामग्रीको लागि चाहिँ यसरी हामी एकजुट भएर लागौँ भन्ने केही नाराहरू पनि छ कि हजुरको? केही छैन? काम गर्दैछु। अब नारा भनेर चाहिँ त्यस्तो विधि चाहिँ भइरहेछ। हजुर हस्, धन्यवाद। बजार अहिले प्लास्टिकले छोएको र स्वदेशी सामान अलिक महँगो हुने पनि उहाँले भन्नुभयो। अर्का व्यापारी सुरज श्रेष्ठ ललितपुर चापागाउँ निवासी र आफू व्यापारी भएका हिसाबले अहिले तिहारको बेलामा पाला र कलश लिन आउनु भएको भन्नुहुन्छ। मेरो सुरज श्रेष्ठ हो। म ललितपुर चापागाउँ निवासी हुँ। म चाहिँ यहाँ यो अहिले माटोको भाँडा मेरो पसल छ चापागाउँमा, यो त्यही सामान लिन आएको। अहिले विशेष गरी तिहारको बेला त यो पाला हो, यो दियोको लागि पाला बिक्री हुन्छ। अनि सानो घैँटोहरू त्यति हो। अहिले तिहारमा त खासै त्यस्तो व्यापार हुँदैन, पालाकै हो। मुख्य व्यापार चाहिँ पाला हो। उहाँले परम्परादेखि चलिआएको सामग्रीलाई ग्राहकहरूले धेरै रुचाउने र परम्परा धानी रहेको पनि भन्नुहुन्छ। एकदम अब हाम्रो यो परम्परादेखि चलिआएको यो माटोको भाँडाकुँडा होइन, अहिले पछिल्लो चरणमा चाहिँ यसलाई चाहिँ यो जुन यो प्लास्टिकको भाँडाकुँडा, इलेक्ट्रिक भाँडाकुँडालाई अलिक विस्थापित गरेको अवस्था छ। सोचे जस्तो पहिला जस्तो व्यापार अहिले छैन। तैपनि यो जुन हाम्रो परम्परा चाहिँ धानिरहेछ। हामी प्रकृति प्रेमी, यसले चाहिँ प्रकृतिलाई प्रदूषित गर्दैन। जुन प्लास्टिकको भाँडाकुँडा, प्लास्टिकको सामानहरू हामी प्रयोग गर्छौँ,
त्यसलाई फालिदिन्छौँ, त्यसले गर्दा वातावरण पनि प्रदूषित भइरहेको छ। यो माटोको भाँडा त माटोबाट उत्पादन भएर फेरि माटोमै मिलिन्छ नि, यसले चाहिँ कुनै यो वातावरण प्रदूषण गर्दैन अनि यो स्वस्थकर पनि छ के। यो भाँडामा प्रयोग गऱ्यो भने हामीलाई अब पानी शुद्धता हेरौँ अनि यसमा पकाएको सामानहरू कति यो खानाहरू कति मिठो हुन्छ। अहिले पनि त हाम्रा थारूहरू धेरै जनजातिहरू छन् यस्तो माटोको भाँडामा पकाएर खाने, माटोको भाँडालाई विशेष रूपमा प्रयोग गर्नेहरू। त्यसको लागि चाहिँ यसलाई चाहिँ प्रोत्साहन गर्ने चाहिँ काम गरिदिनुपर्छ। चाडबाड बाहेक पनि नेवारी र नेपाली कल्चरमा मर्दा पर्दा चाहिने सामग्री प्राय सबैले माटोको नै प्रयोग गर्ने बताउनुहुन्छ। अहिले प्लास्टिकको भाँडाले यस माटाका सामग्रीहरूलाई विस्थापित पार्दै लगेको उहाँले भन्नुभयो। चाडबाड त विशेष गरी अब चाडबाडमा प्रयोग हुने सामान खोज्ने भयो। अरू बेला पनि यो कस्तो हुन्छ भने हाम्रो नेवारी कल्चर, हाम्रो नेपाली कल्चरमा चाहिँ यो जुन मर्दा पर्दा चाहिने काजक्रियाको लागि चाहिने सामान चाहिँ प्राय सबैले माटोकै प्रयोग गर्छन्। त्यसको लागि पनि व्यापार चाहिँ हुन्छ, आउँछन् मान्छेहरू। अब हाम्रो पुर्खाहरूले सिकाएर गएका यसमा चाहिँ कस्तो भने एउटा शुद्धता हुने होइन, अनि चोखो हुने। अनि अर्को चाहिँ अहिले यो पछिल्लो चरण चाहिँ अहिले यो प्लास्टिकको भाँडाकुँडा अनियन्त्रित रूपमा जुन विदेशी सामानहरू प्रयोग बढेको छ नि, त्यसले गर्दा चाहिँ अहिले हाम्रो यो परम्परागत यो माटोको भाँडाकुँडाले चाहिँ अलिकति विस्थापित गरिएको छ। सोचे जस्तो पहिला जस्तो व्यापार चाहिँ अहिले छैन, तैपनि अब छँदै छैन पनि भन्न मिल्दैन। अब यो सरकारले चाहिँ यो नीति बनाउँदा चाहिँ यो किसानदेखि चाहिँ जुन व्यापारीसम्म अनि उपभोक्तासम्मको लागि चाहिँ ध्यान दिएर नीति निर्माण गरिदिएको भए किसानदेखि एउटा उपभोक्तासम्मलाई फाइदा हुने चिज हो यो। अहिले हामी चाहिँ यो जुन विदेशी सामानहरू प्रयोग गर्ने जुन हाम्रो होडबाजी चलिरहेछ त्यसको लागि चाहिँ सरकारले पनि केही नियन्त्रण गर्ने, यस्तो माटोको भाँडाकुँडालाई प्रोत्साहन गर्ने होइन। यो शुद्धता हाम्रो परम्परा हो यो। यसले गर्दा चाहिँ एउटा किसान, एउटा जुन यो कालीगर अनि एउटा व्यापारी अनि अर्को चाहिँ उपभोक्तालाई पनि फाइदा पुगिरहेको छ। यसलाई चाहिँ मध्यनजर गरी चाहिँ सरकारले नीति निर्माण गर्दा चाहिँ यो विषयमा चाहिँ ध्यान दिन अति आवश्यक भइसकेको अवस्था छ अहिले होइन। कोही कोही आउँछन्, विदेशीहरू पनि आउँछ। हाम्रो यो माटोको भाँडाको मात्र होइन, हाम्रो यो जुन यो हाम्रो नाङ्लो डोको त्यस्तो पनि हामी बिक्री गर्छौँ। जुन नेपालमा उत्पादन भएको चिज चाहिँ हामी बिक्री गर्छौँ। अहिले जुन यो अहिले विदेशी यो प्लास्टिकका नाङ्लाहरू पनि छन् नि, अहिले प्लास्टिक यो खुत्रुके यो पहिला यही मात्र पाउँथ्यो, अहिले प्लास्टिकको खुट्टुके चाहिँ यसलाई विस्थापित गरिएको अवस्था छ। पहिला चोयाबाट बुनेको नाङ्लोहरू प्रयोग गर्थ्यौँ, अहिले चाहिँ प्लास्टिकको नाङ्लोले यो कामलाई चाहिँ विस्थापित गरिरहेको अवस्था छ। त्यसलाई चाहिँ मध्यनजर गरी चाहिँ प्रोत्साहन गर्ने नीति ल्याइदिनु पर्यो सरकारले। माटो नपाएपछि माटोको सामग्री विस्थापित भएको खण्डमा आफ्नो व्यापार पनि पलायन हुने उहाँलाई पनि प्रजापति समूहहरूलाई जस्तै चिन्ता भएको छ। कृषि योग्य जमिन खण्डीकरण भएको कारणले माटो पाउन गाह्रो भएको उहाँले हामीसँग भन्नुभयो। पहिला त अब हामी नेपालीहरूले पनि यो माटोको भाँडाको अलिक कम प्रयोग गर्न थालिसक्यौँ। पहिला लगभग हामीले यो दसैँ र तिहारमा दिनमा लगभग 20-25 हजार 40 हजारसम्म व्यापार गर्थ्यौँ। अहिले तपाईँको हार्डली अहिले 2-3 हजार 5 हजार बाइक अहिले व्यापारै छैन क्या। यसलाई विस्थापित गरिरहेको अवस्था छ। अनि अर्को कुरा के भने यसलाई यो जुन यो कच्चा पदार्थ जुन अहिले सहज रूपमा पाइरहेको छैन, किनभने अहिले जुन यो प्लटिङ गर्नेवालाहरूले अव्यवस्थित रूपमा जुन कृषि योग्य जमिनहरूलाई चाहिँ खण्डीकरण गरिएको छ नि, त्यसले गर्दा चाहिँ यहाँ माटो पाउन एकदम समस्या भइरहेको छ। त्यसले गर्दा पनि यहाँबाट चाहिँ अलिक उत्पादन पनि अलिक कमी आइरहेको जस्तो चाहिँ अनुभूति भइरहेको छ। हाम्रो परम्परा अरूले सम्झाइदिनु पर्ने र हामी परनिर्भरता भएकोमा उहाँलाई धेरै दुःख लागेको रहेछ। अब हाम्रो परम्परा अरूले सम्झाइदिनुपर्छ। यो मटका चाहिँ त हाम्रो होइन नि, हाम्रो ट्रेडिसनल होइन नि। यो त फेरि मटका भनेर जुन इन्डियाबाट जुन आयो नि, अब त्यसलाई नै हामी प्रयोग गर्छौँ। त्यो उत्पादनै हामी कहाँ हुन्छ? तिनीहरूभन्दा त हामीले पहिला त्यसलाई प्रोत्साहन गर्नुपर्ने हो नि। तर हामी त्यो गर्न सकिरहेका छौँ। हामी चाहिँ हाम्रो बानी एउटा के भयो भने अब हामीले पुर्खादेखि चलाएको सामान चाहिँ नि छोड्दै जाने अनि अर्काको नक्कल गर्दै जाँदा हामी चाहिँ नि परनिर्भर भयौँ क्या। हामीले यही सामानलाई चाहिँ नि प्रोत्साहन गर्दै सबै ठाउँमा चाहिँ चलाउने हो भने यहाँ उत्पादकलाई पनि उ भयो, वातावरण पनि स्वच्छ भयो, स्वास्थ्य पनि राम्रो भयो, सबैको लागि राम्रो हो यो। हजुर, जानकारी दिनुभयो, धन्यवाद। अहिले परिवर्तनको हिसाबले परिवर्तन भएर वैज्ञानिक हिसाबले थुप्रै चिजहरू थरीथरीका चकाचौध रङ्गीन बत्तीहरू बजारमा छ्यापछ्याप्ती आएका छन्।
ती बत्तीहरूलाई स्वीकार गर्नुपर्ने र त्यसको अर्कै महत्त्व रहेको छ। तर धार्मिक हिसाबले पूजा कोठा अथवा मूल ढोकामा बत्ती बाल्ने नियमले गर्ने हो भने माटोको पालामा नै बत्ती कपासको सोही दिन आफैले काटेर बाल्न उत्तम बताउनुहुन्छ संस्कृतिविद डाक्टर बिना पौडेल। अब अहिले जस्तो पनि परिवर्तनको हिसाबले परिवर्तन भएर वैज्ञानिक हिसाबले थुप्रै चिजहरू अरू थरीका चकाचौध गर्ने खालका बत्तीहरू, रङ्गीन बत्तीहरू, विभिन्न चिजहरू भइसकेका छन् नि त। अब त्यो त परिवर्तन हो, त्यसलाई हामीले लिन पनि पर्छ, स्वीकार्न पनि पर्छ, किनभने त्यसको अर्कै महत्त्व छ। तर त्यसो हुँदाहुँदै पनि धार्मिक हिसाबले हामीले गर्न पर्यो भनेदेखि चाहिँ नि हामीले मूल आफ्नो पूजा कोठामा बत्ती बाल्ने अथवा आफ्नो मूल ढोकामा बत्ती बाल्ने चाहिँ नि हामीले नियमले गऱ्यौँ भनेदेखि चाहिँ नि माटोकै पालामा हामीले बत्ती राखेर कपासले आफैले काट्यो, त्यो पनि आफैले काटेको, सकेसम्म त्यही दिनै काटेको, त्यही दिन काटेको बत्तीले बालेर हामीले मूल ढोका र लक्ष्मीलाई चाहिँ नि त्यही बत्ती नै बाल्नुपर्ने हुन्छ। र बत्तीको चाहिँ नि त्यो बत्ती भनेको चाहिँ नि अहिले पनि हामीले भन्यौँ, हामीले वेदले बारम्बार के भन्छ भने हामी अँध्यारोबाट उज्यालोतिर जाने प्रयत्न गर्ने हो, हरेक दिन केही न केही सिक्ने कोसिस गर्ने हो। यो हाम्रो चोला त हामी त मरणशील छौँ, तर मरणशील भए पनि हामीले के गर्नु पर्यो भने पूर्ण आयु बाँच्ने हो। कसरी पूर्ण आयु बाँच्ने भन्दा यो बत्ती जस्तै बत्तीले आफूले जलेर पनि उज्यालो दिन्छ नि त, सबैलाई बाटो देखाउँछ नि उसले। त्यो क्रमले हामीले पनि गाह्रो साङ्ग्रो भए पनि आफूलाई जति गाह्रो साङ्ग्रो भए पनि आफूले के गर्ने हो त बाटो देखाउँदै जाने हो भन्ने क्रममा चाहिँ बत्तीको ठुलो महत्त्व छ। र हामी सबैले पनि अरू जतिसुकै बत्तीले घर सजाए पनि आफ्नो पूजा कोठामा लक्ष्मीलाई बाल्ने मूल बत्ती र मूल ढोकामा बाल्ने बत्ती चाहिँ हामीले पालामै माटोको पालामै हामीले बाल्नु चाहिँ नि सबभन्दा उत्तम हुन्छ। तिहारमा मात्र एकजनाले राम्रोसँग पाला बनाएर बेच्नाले 50-60 हजारसम्म कमाउने गरेको व्यवसायीहरूको अनुभव छ। भक्तपुरका अधिकांश क्षेत्रमा घना बस्ती बसेसँगै माटो नपाउने समस्या रहेको हो। कोरोना कहर अघि बाह्य पर्यटक समेत आउने यस क्षेत्रमा अहिले व्यापार भने त्यति नहुने व्यापारीहरू बताउँदछन्। बदलिदो समयसँगै विस्तारित बस्तीले गर्दा पाला बनाउने कच्चा पदार्थ अर्थात् माटोको समस्या रहेको र बनाइसकेपछि त्यसलाई सुकाउने ठाउँहरू घरहरूले गर्दा साँघुरिँदै गएको उनीहरू बताउँदछन्। चाडबाडमा मात्र नभई नेपाली समाजमा जन्म मृत्युका साथै विभिन्न धार्मिक क्रियाकलापमा समेत माटाका भाँडाहरू प्रयोग हुने गर्दछन्। धार्मिक तथा सामाजिक कार्यमा मात्र प्रयोग गरिने नभएर पछिल्लो समय घर सजाउनका लागि समेत माटाका विभिन्न किसिमका सरसामानहरू प्रयोग गरिन्छ। अर्कोतर्फ प्राचीन कालदेखि नै उपयोग गर्ने गरिएका कतिपय माटाका भाँडाहरू आधुनिकतासँगै लोप हुने गएका छन् भने अर्कोतर्फ पाला बनाउन झ्याउ हुने र पैसा कम आउने भएकाले धेरै कुमालीहरूले पालाभन्दा अरू चिज बनाउन तर्फ लागिसकेका छन्। माटोको भाँडा बनाउन झन्झटिलो हुने भएकाले पछिल्लो पुस्ताले बिस्तारै यो पेसा छोड्दै गएका छन्। यस्तै पारा हुने हो भने हाम्रो पुर्खौली पेसा नै लोप हुन्छ। यस्ता मौलिक उद्योगलाई संरक्षण गर्न राज्यले पहल गर्नुपर्ने आवश्यकता देखिन्छ। नीति निर्माण गरेर र आवश्यक सहयोग गर्न जरुरी देखिन्छ। यस्ता माटाका सामग्रीहरू माटोबाट नै बनेर माटोमा नै विलिन हुने भएकाले पर्यावरणको पनि रक्षा गर्न मद्दत पुग्दछ। दर्शकवृन्द, कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यतिन्जेल यहाँहरूलाई हामीले पोटरी स्क्वायर, जहाँ चाहिँ माटोको भाँडाकुँडाहरू धेरै मात्रामा उत्पादन हुन्छ भने यस क्षेत्रलाई चाहिँ सम्पदा क्षेत्रमा पनि गनिएको छ। आज हामीले यहाँहरूलाई यही पोटरी स्क्वायरमा ल्याएर के कस्ता सामग्रीहरू बन्ने रहेछ भनेर देखायौँ। तिहारले छपक्कै नेपाली माझ छोपिसकेको छ। नेपाली हिन्दूहरूको दोस्रो महान चाडमा हामी के कस्ता भाँडाकुँडाहरू बन्दो रहेछौँ भनेर यहाँलाई देखायौँ भने चाडबाड बाहेकै पनि
के कस्तो हाँडाभाँडाहरू यहाँ बन्द रहेछ भने देखायौँ। जस्तो चाडबाडमा धुपौरो कलश दियोहरू बन्द रहेछ भने अरू बेला कटारी गमला कन्तरोहरू यस्तोहरू थुप्रै सामग्रीहरू यहाँ बन्द रहेछ। यहाँहरूलाई पनि यस्ता सामग्रीहरू चाहिएमा यहाँनिर पोटर स्क्वायरमा आएर यहाँहरूले लिन सक्नुहुनेछ। भक्तपुरको च्यामासी बोलाछे यो थुप्रै ठाउँमा कमल विनायक सूर्य विनायक थुप्रै ठाउँमा चाहिँ यस्तो माटोको भाँडाको सामग्रीहरू बनाइँदो रहेछ भने यहाँ चाहिँ मेन यो सामग्रीहरू उत्पादन गर्नको लागि चाहिँ कच्चा पदार्थकै अभाव रहेको हामीले यहाँहरूलाई जानकारी पनि गरायौँ भने यही भक्तिदर्शन टेलिभिजन यहाँहरूले हेर्दै रहनु होला। जस्तो कि हाम्रो यो टेलिभिजनमा चाहिँ यहाँले विभिन्न सामाजिक माध्यमहरूबाट पनि देख्न सक्नुहुनेछ। आजको कार्यक्रममा म रचना श्रेष्ठ भक्तपुरको यो पोटर स्क्वायरबाट भने मलाई क्यामेरामा साथ दिनुहुने प्रदीप घलान भक्तिदर्शन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। सम्पदा विशेष